हेलो साथीहरू नमस्ते, मेरो नाम हो पवन। आजको यो भिडियोमा म नेपाल वायु सेवा निगमको निजीकरणका सन्दर्भमा पछिल्लो समयमा मिडियामा जुन डिबेट चलिरहेको छ, बहस चलिरहेको छ कि साँच्चै नै नेपाल सरकारले ६३ वर्षको ग्लोरियस हिस्ट्री, प्राइड हिस्ट्री बोकेको नेपाल वायु सेवा निगमलाई कुनै निजी संस्था अथवा कुनै व्यक्तिको पोल्टामा हाल्न खोजेको हो त, अथवा नेपाल वायु सेवा निगमको निजीकरण गर्न खोजिएको हो, अथवा अरू नै केही गर्न खोजिएको हो कि यहाँ भ्रष्टाचार अथवा कमिसनको कुनै ठूलो खेलो हुँदैछ भन्ने सन्दर्भमा एक किसिमको बहस चलिरहेको छ। त्यसै सन्दर्भमा डिस्कस गर्नेवाला छु। यो एउटा सानो ग्लिम्स, सानो उदाहरण मात्रै हो। काठमाडौँ प्रेसमा प्रकाशित 80 अर्बको सम्पत्ति भएको नेपाल वायु सेवा निगम 50 अर्ब रुपियाँ मूल्याङ्कन गरेर निजीकरण गर्ने तयारी शीर्षकमा समाचार छापिएको छ। मिडियामा दुई धारमा वायु सेवा निगमको निजीकरण गर्नुपर्छ र गर्नु हुँदैन भन्ने विषयमा दुई धारमा बहस चलिरहेको छ। दुवै तर्फबाट पक्ष विपक्षमा कुरा राख्ने कामहरू भइरहेको छ र नेपाल वायु सेवा निगमका कर्मचारीहरू भने यतिखेर आन्दोलनमा छन्। त्यहाँ तालाबन्दी गरिएको छ। यी तस्बिरमा जुन व्यक्ति तपाईँ देखिराख्नु भएको छ, यी व्यक्तिको नाम हो डिमराज पौडेल। यिनी वायु सेवा निगमका कार्यकारी अधिकृत हुन् र अहिले कर्मचारीहरूले यिनको समेत राजीनामा माग गरिरहेका छन्। यिनीमाथि कर्मचारीहरूको आरोप छ कि यो समग्र निजीकरणको जुन प्रक्रियाको हामीले चर्चा गर्न खोजिरहेका छौँ, यसमा यिनै व्यक्तिको प्रमुख रोल छ भनेर। हामी अहिले चलिरहेको यो बहसको विषयमा प्रवेश गर्नुभन्दा अगाडि थोरै वायु सेवा निगमको इतिहास हेर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ, जसले हामीलाई वर्तमानलाई बुझ्न थोरै मद्दत पुर्याउँछ। 2013 साल, विक्रम सम्वत 2013 सालमा एउटा जहाजको भरमा, यो तपाईँले ब्ल्याक एन्ड व्हाइट तस्बिर देख्दै हुनुहुन्छ भने यो डकोटा डगलस जहाज हो, खास गरी डकोटा भनिन्थ्यो यसलाई। यो एउटा 28 सिटर डकोटाको भरमा यो सार्वजनिक संस्थानको स्थापना भएको थियो 2013 सालमा। त्यतिखेर शाही नेपाल वायु सेवा निगम थियो र यो सार्वजनिक संस्थानको 2013 देखि 2046 सालसम्मको अवधिलाई हामी स्वर्णकाल भनेर भन्न सक्छौँ। किनभने मैले यहाँ एउटा सानो फिगर लिएर आएको छु यहाँ समक्ष। आर्थिक वर्ष 2045-46 को हामीले आँकडा केलाउने हो भने 6.5 अर्ब रुपियाँको कारोबार गरेको थियो शाही नेपाल वायु सेवा निगमले र 1 अर्ब 50 करोड रुपियाँ नाफा कमाएको थियो। तर अहिलेको स्थिति तपाईँले हेर्नुभयो भने एकदम लाजेमर्दो र दयनीय स्थिति बन्न पुगेको छ। अहिलेको निगमको स्थिति तपाईँले सरसर्ती हेर्नुभयो भने तपाईँले 47 अर्ब रुपियाँ ऋणमा डुबेको पाउनुहुन्छ र 10 अर्ब घाटामा चलिरहेको पाउनुहुन्छ। 47 अर्ब ऋण कसरी लाग्यो त भन्दाखेरि यसको मेन्टेनेन्स कस्टहरू, जहाजहरू छन्, त्यसै गरी नयाँ जहाजहरू खरिद भएका छन्। पछिल्लो समयमा 4वटा जेट नयाँ आएका छन्, 6वटा चाइनिज प्लेनहरू आएका छन् र 10 अर्ब घाटाको सन्दर्भमा चर्चा गर्दा यो चाहिँ सञ्चित घाटा हो। सञ्चित घाटालाई कसरी बुझौँ भने यो कोरोना पेन्डेमिक सुरु भए यता 5 अर्ब रुपियाँ घाटा बेहोरेको छ वायु सेवा निगमले भने त्यसभन्दा अगाडिदेखि सञ्चित हुँदै आएको घाटा चाहिँ 5 अर्ब रुपियाँ थियो। यसरी 10 अर्ब रुपियाँ घाटामा चलिरहेको छ। मैले अगाडि तपाईँलाई बताएँ कि कस्तो ग्लोरियस र कस्तो प्राइड हिस्ट्री थियो वायु सेवा निगमको, तर अहिलेको स्थिति यस्तो छ। यहाँनिर कसरी यो हुन पुग्यो भनेर कारणहरू खोज्ने हो भने दुईवटा प्रमुख कारण देखिन्छन्। 2046 सालमा नेपालमा एउटा ठुलो पोलिटिकल डिपार्चर भयो। राजतन्त्रले चलाउँदै आएको एउटा निरङ्कुश अधिनायकवादी पञ्चायती शासन व्यवस्था थियो, त्यो ढल्न पुग्यो र जनताबाट चुनिएर आएका प्रतिनिधिहरूले शासन व्यवस्था चलाउन थाले, जसलाई हामीले बहुदलीय संसदीय अभ्यास भन्यौँ। यो पोलिटिकल डिपार्चर सँगसँगै अर्को यसको बाई प्रडक्टको रूपमा नेपालमा उदारीकरणको सुरुवात भयो। यसलाई कसरी बुझौँ भने यहाँसम्म, यो डेटसम्म आइपुग्दा, 2046 सम्म आइपुग्दा नेपालको एभिएसन सर्भिस सेक्टरमा वायु सेवा निगमको मोनोपोली थियो। अरू यसका कोही पनि कम्पिटिटरहरू थिएनन्। तर 46 सालपछि नेपालले आर्थिक उदारीकरणको बाटो समात्यो र यसका कम्पिटिटरहरू थपिन थाले। निजी क्षेत्रबाट, प्राइभेट सेक्टरबाट पनि कम्पनीहरू आउन थाले र वायु सेवा निगमले डोमेस्टिक मार्केटमा मात्र होइन, इन्टरनेसनल मार्केटमा पनि ठुलो कम्पिटिसनको सामना गर्नु पर्यो, जहाँ वायु सेवा निगमलाई टिक्न अलिक गाह्रो पर्यो। र पोलिटिकल डिपार्चर सँगसँगै हामीले यो भन्न पनि हिचकिचाउनु हुँदैन कि वायु सेवा निगमलाई राजनैतिक नेताहरूले दोहनको माध्यम पनि बनाए, जसले गर्दाखेरि वायु सेवा निगम बिस्तारै धराशयी हुन पुग्यो। त्यसको उदाहरण म तपाईँ समक्ष प्रस्तुत गर्छु। तपाईँले विभिन्न काण्डहरू सुन्नुभएको छ अवश्य पनि। लाउडा काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड, एयरबस काण्ड, वाइड बडी काण्ड, काण्डले भरिएको छ वायु सेवा निगमको विगत। यो वाइड बडी भन्ने त तपाईँले सुन्नुभएको छ, यो हाम्रै पालामा हिजो अस्ति मात्रै भएको कुरा हो। यसमा कस्तो छ
सम्म भयो भने चाइनाबाट यस्तो जहाज खरिद गरेर नेपाल ल्याइयो जसलाई नेपाली पाइलट अथवा अङ्ग्रेजी भाषा जान्ने पाइलटले उडाउन सक्दैनथे। यो जहाज उडाउनको लागि चाइनिज भाषा नै जानेको पाइलट हुनुपर्थ्यो जसले चाहिँ म्यानुअल्ली जहाजका इन्स्ट्रक्सनहरू बुझ्न सकोस् र त्यसलाई उडाउन सकोस्। त्यस्तै यो हरिबिजोगको अर्को कारणको रूपमा यसको फितलो व्यवस्थापनलाई पनि हामीले ब्लेम गर्न सक्छौँ र यो फितलो व्यवस्थापन कुनै नौलो अथवा नयाँ कुरा नभएर यही भ्रष्टाचारकै बाई प्रडक्ट हो भन्दाखेरि फरक पर्दैन। किन म यस्तो भन्दैछु भने यहाँनिर एभिएसन सर्भिसको पनि नजानेका मान्छेहरू यसको कार्यकारी प्रमुख अथवा अध्यक्ष त्यस्तो भाइटल पोस्टमा आउन थाले। तर उनीहरूले कमिसनको खेलोलाई म्यानेज गर्न जानेका हुन्थे र नेपालका जुन प्रमुख पार्टीका नेताहरू छन् उनीहरू समक्ष पैसा पुर्याउने काम उनीहरूले सँगसँगै गर्दछन्। त्यसले गर्दा उनीहरूले यहाँनिर भूमिका प्राप्त गर्ने गर्दछन्। यो पनि भ्रष्टाचारकै अर्को रूप हो भन्दाखेरि अत्युक्ति हुँदैन। अब हामी यति कुरा गरिसकेपछि अहिलेको ताजा विवादमा प्रवेश गरौँ। अहिलेको विवाद के हो त? किन नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न खोजियो त? अथवा निजीकरण साँच्चीकै गर्न खोजिएको हो कि अरू नै केही हो भन्ने सन्दर्भमा बल्ल हामी प्रवेश गर्दैछौँ। अहिले आर्थिक हिसाबले हेर्ने हो भने निगम टाट पल्टिने अवस्थामा छ। जुन अघि हामीले 47 अर्ब ऋणको कुरा गऱ्यौँ त्यो ऋण तिर्न सक्ने हैसियतमा निगम छैन। सरकारले बजेट नदिए ऋण त के ब्याज पनि तिर्न सक्ने अवस्था छैन। यस्तो सन्दर्भमा यस्तो अवस्थामा निगमले सरकारसँग सहयोग मागेको थियो र 20 अर्ब रुपियाँ हामीलाई दिनुस् भनेर निगमको व्यवस्थापनले सरकार समक्ष अनुरोध गरेको थियो। तर सधैँ जनताको तिरोबाट सङ्कलित राजस्व यस्तो व्यथिति भएको ठाउँमा सरकारले खनाइरहन त सक्दैन र खनाइरहनु पनि हुँदैन। यसमा सरकारले के गर्यो त? निगमलाई उकास्नको लागि के गर्न सकिन्छ त? निगमलाई कसरी नाफामा लैजान सकिन्छ त? प्राइभेट सेक्टरले यही मार्केटमा काम गरिरहेका छन्। प्राइभेट एभिएसन सर्भिस कम्पनीहरूले त नाफा कमाइराखेका छन्। तर निगमले किन नाफा कमाउन सक्दैन त भनेर सरकारले एउटा निगम सुधार समिति गठन गर्यो। हुन त यस्तो समितिहरू विगतमा पनि पटक पटक गठन भएका थिए तर त्यति यसको महत्त्व देखिएको थिएन। तर यसपटक फरक के भइदियो भने यसले दिएको सुझाव जुन थियो त्यसमा सरकारले चासो देखायो। अब सरकारको इन्ट्रेस्ट अथवा सरकारको नियत पनि यहाँ प्रश्नभन्दा बाहिर त छैन। यसमा पनि विभिन्न प्रश्नहरू उठेका छन्, हामी त्यसमा पनि आउनेछौँ। तर जुन निगम सुधार समितिको मैले भर्खरै चर्चा गरेँ त्यसले 2वटा सुझाव दियो। सरकारी कम्पनी बनाउने नम्बर 1 जसमा चाहिँ 100% सेयर सरकारको हुन्छ र दोस्रो पब्लिक प्राइभेट कम्पनी बनाउने जहाँ अरू स्टेक होल्डर पनि थपिन्छन्। वायु सेवा निगमका पूर्व अध्यक्ष सुशील घिमिरेको नेतृत्वमा बनेको समितिले सरकारलाई दिएको सुझाव यस्तो थियो। अब सरकारले यी 2वटा सुझावमध्ये यो दोस्रोमा चासो देखायो। त्यसैकारण हामी यो पहिलोमा धेरै चर्चा गर्दैनौँ। दोस्रोमा के थियो त? कस्तो किसिमका क्लजहरू राखिएको थियो, कस्तो चाहिँ सेयर संरचना बनाइएको थियो भन्ने विषयलाई एकचोटि हेरौँ। दोस्रोमा यो समितिले के भन्यो भने 51% सेयर सरकारको हुने, राइट? 30% विदेशी रणनीतिक साझेदार जुन चाहिँ स्ट्राटेजिक पार्टनर यसमा भित्रिन्छन् त्यसलाई 30% सेयर दिने। त्यसै गरी बाँकी रहेको 14% नेपाली हवाई कम्पनीहरू, पर्यटन सम्बन्धी सङ्घ संस्था र सर्वसाधारणको नाउँमा इस्यु गर्ने र 5% चाहिँ त्यही वायु सेवा निगमकै कर्मचारीहरूलाई छुट्याउने भनेर यसले प्रस्ताव गरेको थियो र यसमा छलफल पनि चल्न सुरु गर्यो। यहाँनिर सरकारको र यही समितिको नियतमा पनि प्रश्न चाहिँ के उठिराखेको छ भने यहाँ 70% सेयर सरकारलाई दिएर 30% विदेशी स्ट्राटेजिक पार्टनरलाई दिने प्रस्ताव किन ल्याइएन भन्ने प्रश्न उठेको छ। यसमा चाहिँ केही वर्ष अगाडि वायु सेवा निगम आफैले एउटा श्वेत पत्र जारी गरेको थियो। त्यहाँ चाहिँ उसले के भनेको थियो भने यस्तो घाटा र ऋणमा चलेको सार्वजनिक संस्थानमा कुन चाहिँ विदेशी रणनीतिक पार्टनर आउला जसले 30% स्टेक खरिद गरेर यसमा चाहिँ काम गर्न इच्छा देखाओस् भन्ने एउटा आशय व्यक्त गरिएको थियो त्यो श्वेत पत्रमा। त्यसो त यो जुन सेयर वितरणको प्रस्ताव छ यसमा पनि 30%कै परिकल्पना गरिएको छ। खैर, अब हामी फर्केर कर्मचारीहरूको आन्दोलन जुन चलिराखेको छ त्यसतर्फ एकपटक प्रवेश गरौँ। त्यहाँका कर्मचारीहरूले अहिले 3वटा मुख्य कुरा उठाइरहेका छन् जसलाई विरोधको कारण बनाइएको छ। एउटा, निजीकरण मान्य छैन भन्ने उनीहरूको मत छ, उनीहरूको भनाइ छ। अब यो भिडियोमा मैले जति पनि चर्चा गरिसकेँ यो हेरिसकेपछि तपाईँले बुझिसक्नुभयो कि निजीकरण गरिँदै छैन। निजीकरणको चर्चा कहीँ कतै पनि छैन। पब्लिक प्राइभेट कम्पनी बनाउने चर्चा चलिरहेको छ। त्यसलाई चाहिँ हामी निजीकरण भन्न सक्दैनौँ। यसमा सरकारकै बहुमत सेयर रहन्छ, 51% सेयर सरकारकै रहने परिकल्पना गरिएको छ। दोस्रो, गोप्य ढङ्गले प्रवेश गरियो भन्ने कर्मचारीहरूको आरोप छ। यो पनि आंशिक सत्य मात्रै कुरा हो, किनभने सरकारले आफै यो सुधार कार्यदल बनाएको हो र गएको बजेट जुन चाहिँ अर्थमन्त्री विष्णु पौडेलले
प्रस्तुत गरेका थिए 2078-79 को बजेट। यो बजेटमा पनि वायु सेवा निगमलाई पब्लिक प्राइभेट कम्पनी बनाउने भनेर बकाइदा लेखिएको छ। हो, यो तेस्रो विषयमा भने म सहमत छु, पारदर्शिता भएन भन्ने सन्दर्भमा। त्यसो त अहिले केपी ओली नेतृत्वको सरकार परिवर्तन भइसकेको छ, जुन अघि सुरुको स्लाइडमा तपाईँले नोटिस गर्नुभएको भएन, जहाँ बाबुराम भट्टराईको स्टेटमेन्टमा एउटा शब्द परेको थियो, क्रोनी क्यापिटलिजम। यहाँनिर सरकारको नियतमाथि प्रश्न किन उठेको हो भने जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली पदमा बहाल थिए त्यतिखेर चाहिँ यति ग्रुप, जो हिमालयन एयरलाइन्स नामको कम्पनी पनि चलाउँछ, यो संस्थालाई, वायु सेवा निगमलाई कुनै न कुनै तरिकाले यो वा त्यो माध्यमबाट कतै उनले यति ग्रुपलाई हस्तान्तरण गर्न खोजेका त होइनन् अथवा यति ग्रुपलाई फाइदा पुर्याउन खोजेका त होइनन् भन्ने एउटा प्रश्न चाहिँ उठिरहेको छ। त्यसले गर्दाखेरि पनि यो एउटा पारदर्शिताको सवालमा भने हामी सहमत हुन सक्छौँ। अब यति धेरै जानकारीहरू प्राप्त गरिसकेपछि, यति धेरै तथ्याङ्क केलाइसकेपछि तपाईँको विचार अथवा तपाईँको मतले पनि ठुलो अर्थ राख्दछ, किनभने यो डेमोक्रेसी हो। तपाईँलाई के लाग्छ, यो जुन चाहिँ नेपालको ध्वजावाहक हो, जुन हाम्रो यो प्यारो झण्डा फरफराएर देश विदेशमा उडान भर्दै आएको छ, यो हाम्रो गर्वको अथवा गौरवको विषय हो कि होइन? हो भनौँ भने 47 अर्ब ऋण र 10 अर्ब घाटामा चलिरहेको छ, होइन भनौँ भने यो नेपालको एकमात्र राष्ट्रिय ध्वजावाहक हो, जोसँग हाम्रो चाहिँ स्नेह जोडिएको छ, हाम्रो मन जोडिएको छ। अब कन्क्लुजन तपाईँ जान्न चाहनुहुन्छ भने मेरो विचारमा पब्लिक प्राइभेट लिमिटेड बनाउने जुन प्रस्ताव गरिएको छ, यो पारदर्शीपूर्ण ढङ्गले गर्ने हो भने यो बिल्कुल सही र ठिक बाटो हो भन्ने मलाई लाग्दछ। म केही उदाहरण तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु। तपाईँ नेपाल टेलिकमलाई हेर्नुहोस्, जुन यो सेतो अक्षरमा छ, र यो रातो अक्षरमा भएका संस्थाहरूलाई हेर्नुहोस् एकचोटि। गोरखकाली टायर, जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग, यी दुई थरीका संस्थानहरू बीचको समानता अथवा भिन्नता तपाईँले केलाउने प्रयत्न गर्नुभयो भने नेपाल टेलिकम पब्लिक प्राइभेट लिमिटेड कम्पनी हो। यसमा हुनसक्छ तपाईँको पनि सेयर छ र तपाईँले नाफा प्राप्त गरिराख्नु भएको छ। प्रत्येक वर्ष नेपाल टेलिकमले बोनस माडिरहेको छ आफ्ना सेयर होल्डरहरूलाई। सर्वसाधारणको नाममा पनि सेयर इस्यु गरिएको छ। तर गोरखकाली टायर, जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग अहिले खास गरी अस्तित्वमा छैनन्। यिनीहरू अहिले यदि भइराखेका हुन्थे र सरकारी संस्थानका रूपमा चलिराखेका हुन्थे भने निसन्देह मेरो विचारमा अहिले वायु सेवा निगमको जस्तो अवस्था भएको छ त्यस्तै अवस्था गोरखकाली टायर, जनकपुर चुरोट कारखाना लगायतको पनि हुन पुग्दथ्यो। किनभने व्यवस्थापनको, कर्मचारी भर्तीको, भ्रष्टाचारको त्यही नियति यी संस्थाहरूमा पनि दोहोरिराखेका हुन्थे। तर पब्लिक प्राइभेट लिमिटेडमा जाने बित्तिकै नेपाल टेलिकमको स्वरूप फेरियो, यो नाफामा गयो र सेयर होल्डरहरूलाई पनि नाफा दिन थाल्यो। मेरो विचारमा स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात लगायतका यी तीनवटा मेन विषयहरू जनताको लाइफलाइनसँग जोडिएका विषय हुन्। सरकारको नजर रहनु पर्दछ। प्राइभेट सेक्टरले यदि बदमासी गर्छन्, कार्टेलिङ गर्छन्, मिलेमतो गर्छन्, अनेक चिजहरू गर्छन् भने सरकारले इन्टरभेन गर्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ। जनताले सेवा सुविधा पाउने जुन चाहिँ अधिकार छ त्यो चाहिँ सहज होस्, सुलभ होस् भन्नेतर्फ ध्यान दिनुपर्छ। तर सरकार आफैले उद्योग धन्दा कल कारखाना चलाएर चाहिँ बस्नु हुँदैन जस्तो मलाई लाग्दछ। तर जुन मैले पब्लिक प्राइभेट लिमिटेडमा जाने सरकारको योजना अथवा जुन प्रस्ताव गरिएको छ त्यो ठिक छ भनेर भने त्यो समग्र प्रक्रिया चाहिँ पारदर्शी हुनुपर्छ, जहाँ प्रश्न उठाउने कुनै पनि ठाउँ नरहोस्। हवस् त, आजको भिडियो यति नै। तपाईँलाई नेपाल वायु सेवा निगमको यो समग्र चर्चा कस्तो लाग्यो र तपाईँ के ठिक ठान्नुहुन्छ, तपाईँको विचार आफ्नो कमेन्टमा व्यक्त गर्नुहोस्। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।